मानिसलाई स्वस्थ राख्न नुनको ठुलो भूमिका हुन्छ। यसबाट शरीरलाई सोडियम र क्लोराइड तत्व प्राप्त हुन्छ। सोडियम नसा र मांसपेशी सञ्चालन तथा तन्दुरुस्त राख्न अति आवश्यक पर्छ। तर उच्च रक्तचाप तथा हाइपरटेन्सन बिरामीका लागि नुन बढी सेवन गर्नु हानिकारक हुन सक्छ, किनकि नुन बढी भएमा मृगौला र मुटु र रक्तचाप सम्बन्धी रोग बढ्ने खतरा हुन सक्छ। काँचो नुन खानु हुँदैन, नुन बढी खानु हुँदैन, नुन मृगौला बिगार्ने गर्दछ। नुनका विषयमा अक्सर यस्तै टिप्पणी सुनिन्छन्, त्यसो भए कति खाने त नुन भन्ने प्रश्न पनि उठ्न सक्छ। नुन प्रयोगबारे विज्ञहरूले यस्तो भनेका छन्। आज हामीहरू यसै विषयवस्तुसँग केन्द्रित रहेर तपाईँहरूलाई जानकारी दिनेछौँ। नुन विभिन्न प्रकारका हुने गर्छन्। आज हामी नुन मध्येको एउटा बिरे नुन अथवा कालो नुन तपाईँहरूले कसरी चिन्नुहुन्छ यसलाई हामी यसै विषयको वस्तुको बारेमा केही जानकारी दिँदैछौँ। एउटा स्वस्थ व्यक्तिले दैनिक सबै खानामा गढी 10 ग्राम यानि कि 2 चिया चम्चा नुनको प्रयोग गर्न सक्छन्। उच्च रक्तचाप, मधुमेह, मुटु रोग, मृगौला, कलेजोको सिरोसिस भएका बिरामीहरूले भने दैनिक 5 ग्राम अर्थात् 1 चम्चा मात्र सेवन गर्न सकिन्छ। यस्ता बिरामीलाई नुनले झनै रोग बढाउने सम्भावना हुने भएकोले कागती पानी, प्रशोधित अचार, दालमोट, बिस्कुट र लेज जस्ता खानेकुराहरू खान नहुने त्रिवी सुक्सेन अस्पतालकी पोषणविद नानी शोभा साक्की बताउँछिन्। चिकित्सकहरूका अनुसार नुनको प्रयोग बढी भएमा मृगौलम पत्थरी हुने र रक्तचाप बढ्ने समस्या आउँछ। रक्तचाप वृद्धि भएकै कारण मुटु रोग सम्बन्धी विभिन्न रोग लाग्ने सम्भावना बढ्ने डाक्टरहरूले बताउने गरेका छन्। नेपाली बोलीचालीमा बिरे नुन भनिने कालो नुनलाई घरेलु औषधिको रूपमा प्रयोग गर्ने चलन पुरानै हो। पेट दुख्दा या ग्यास्ट्रिक हुँदा यसको प्रयोग गर्न गरिएको पाइन्छ। यसमा आइरन, सल्फ्युर जस्ता कैयौँ खनिज पदार्थ पाइन्छन्। यसमा सेतो नुनको तुलनामा सोडियमको मात्रामा कमी हुने गर्दछ, त्यसैले शरीरले सोडियमको स्तर बढाउँदछ। जानु कालो नुनका फाइदाहरू के रहेका छन् त। 1 नम्बरमा रहेको छ, तौल घटाउन उपयोग गरिन्छ। कालो नुनले तौल घटाउनमा मद्दत गर्दछ। शरीरमा पाचन प्रक्रिया ठिक हुन्छ। खाने खानामा भएको पौष्टिक तत्त्व शरीरले राम्रोसँग लिन पाउँछ। स्वादिलो हुने भएकोले यो नुन निरन्तर प्रयोग गर्न सकिन्छ। यसका लागि 1 गिलास पानीमा एउटा कागती निचोरेर हाल्ने र स्वाद अनुसारको नुन मिसाउन सकिन्छ। यसले शरीरमा बोसो जम्मा हुन दिँदैन। गर्मीका बेला तिर्खा लाग्दा दिनको 3-4 पटक कालो नुन खान सकिन्छ। मधुमेह रोगीहरूको लागि निकै नै लाभकारी हुने गर्दछ। कालो नुन सोडियम कम हुन्छ, यसले ब्लड सुगरलाई नियन्त्रण गर्दछ। यसले मधुमेहका बिरामीका लागि कालो नुन उपयोगी हुने गर्दछ। मधुमेह सुरुवाती अवस्थामा छ भने त कालो नुनको प्रयोगले ठिक पनि हुने गर्दछ। सोडियम कम हुने हुनाले मुटु र मृगौला रोगलाई सम्भावित कम गर्ने गर्दछ। भोक बढाउँदछ, कालो नुनको प्रयोगले भोक बढाउँदछ। खाना सजिलै पच्छ, यसले शरीरलाई ऊर्जाशील बनाउने गर्दछ। राम्रोसँग प्रयोग गर्न पाउने हुनाले शरीर निकै तन्दुरुस्त र फुर्तिलो देखा पर्दछ। यदि कम भोक लाग्ने समस्या छ भने कालो नुन सलाद, दही, मही, कागती पानी सँगै प्रयोग गर्न सकिन्छ। यसबाट शरीरलाई पनि स्वस्थ राख्न सकिन्छ। सोडियमको मात्रा पनि बढ्दै जाने गर्दछ। त्यसै गरी जोर्नी दुख्दाखेरि मांसपेशी र जोर्नी दुख्दा बिरे नुनको सेवन गर्ने हो भने यसले निकै नै फाइदा पुर्याउने गर्छ। यसका लागि एउटा कपडामा थोरै नुन बाँध्नुपर्छ। यसलाई तातो बनाएर दुखेको ठाउँमा दिनको 2-3 पटक सेक्ने हो भने तत्काल राहत मिल्दछ। अपच हुँदा पनि यसको फाइदा हुने गर्छ। अपच हुँदा बिरे नुन अर्थात् कालो नुन लाभकारी हुन्छ। यसले मुखको ग्रन्थिहरू सक्रिय बनाइदिन्छ। पेटमा हाइड्रोक्लोरिक एसिड र प्रोटिनलाई पचाउने इन्जाइम बढाउन मद्दत गर्दछ। अपच कब्जियत एसिडिटीमा 1 गिलास
पानीमा कागतीको रससँगै यो नुन हालेर पिउनाले राहत मिल्दछ। जानु बिरी नुनका फाइदाहरू के छन् त। यो शरीरमा सजिलै समायोजन हुन सक्ने भएकोले यसले डिहाइड्रेसनबाट बचाउँदछ। शरीरमा पानीको मात्राको पूर्ति गर्नुका साथै शरीरमा स्फूर्ति ल्याउने भूमिका खेल्ने गर्दछ। रगतमा चिनीको मात्रा पुरा गर्नुका साथै शरीरमा चिनी रोगको विकास हुन दिँदैन। यसले पाचन प्रक्रियालाई सुधार ल्याउँदछ। शरीरमा एसिडिटी तथा फस्फोरसको मात्रालाई सन्तुलनमा ल्याउने गर्दछ। नियमित रूपमा यो नुन प्रयोग गर्नाले छाला चाउरिन पाउँदैन, साथै छालामा दुःख दिने खटिरा तथा डन्डीफोर आउन पाउँदैन। श्वास प्रश्वास सम्बन्धी समस्या हुनेहरूका लागि यो बिरिनुनको प्रयोग अति लाभदायक हुने गर्दछ। बढ्दो उमेरका केटाकेटीहरूका लागि यसले हड्डी बलियो बनाउन मद्दत पुर्याउँदछ। टाउकुको कोशिकाहरूलाई पुनर्जीवित बनाउनुका साथै एकाग्रताबाट सुधार ल्याउनुका साथै मिठो निन्द्रा निम्त्याउँदछ। मांसपेशीलाई बलियो बनाउन र रक्त सञ्चारमा सुधार ल्याउनुका साथै रगतलाई परिशोधित बनाउन यसले ठुलो भूमिका खेल्ने गर्दछ। यसले रगतलाई सफा पार्नुका साथै शरीरमा विषादी प्रवेश गर्न दिँदैन। यसले कलेजो तथा किडनीलाई बलियो बनाउँदछ। पसिना घाँटी दुखेको तथा दम रोगमा यसको धुलो सुँगेमा रोग निदान हुने गर्दछ। शरीरको सम्पूर्ण शक्ति मूड तथा सकारात्मक विचारको विकासमा यसको देन प्रशंसनीय छ। हामीले आजको यस विषयवस्तुमा जानकारी दियौँ कि रातो नुन अर्थात् बिरे नुन तपाईँहरूले कसरी चिन्नुहुन्छ, अथवा कालो नुन तपाईँहरूले तस्विरमा पनि देखिरहनु भएको छ पटक पटक रूपमा, यसलाई कसरी तपाईँहरूले चिन्न सक्नुहुन्छ, यस नुनको बारेमा फाइदाहरू र केही बेफाइदाहरूको बारेमा जानकारी दियौँ। आजको यस विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो? धेरै दर्शक श्रोता साथीहरूले कमेन्ट गर्नुभएको कारणले गर्दाखेरि यस विषयवस्तुलाई उठान गरेर तपाईँहरूको माझमा प्रस्तुत गरेका हौँ। आगामी दिनमा यस्तै विभिन्न प्रकारका शिक्षावर्धक टिप्सहरू तपाईँहरूको माझमा लिएर उपस्थित हुने नै छौँ भन्दै आजको यस विषयवस्तुबाट सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म पनि छुटिन्छु। तपाईँहरू भने हेर्दै जानुहोला शिक्षा स्वास्थ्य र मनोरञ्जनको लागि यस नेपाल युट्युब च्यानललाई। बाइ बाइ, शुभ समय, शुभ पल।
sbsnepal.com तपाईहरु हेर्दै जानुस् हामी अपडेट गर्दै जानेछौं र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भएन पनि होला।